काठमाडौँ महानगरपालिकाका मेयर पालिनको एकपछि अर्को चमत्कारी काम भइरहेको छ। जुन मेयर साहब हुनुहुन्छ चाहिँ नि बालिन शाह जुन हुनुहुन्छ उहाँलाई त कुनै पार्टीबाट कहीँबाट संरक्षण छैन नि त। उहाँ भनेको आम सबै पार्टीको सबै जनताको साझा मान्छे हो, यो त सबैले देखिरहेको छ नि त। उनले अनाधिकृत संरचना भत्काउने तथा विभिन्न किसिमका विकास निर्माणका काम गर्ने कार्य गरिरहेका छन्। विश्वले उहाँलाई अहिले एप्रिसिएट गरिरहेको छ, हामीले मात्रै होइन नि, उहाँले गरेको डिसिजन गरेको सरकारकै जग्गा सरकारले डिसिजन गरेको छ। अनि यो चाहिँ यहाँ नियमापत्ति छ, यो मिलेन भन्ने चाहिँ यो त अत्यन्तै हास्यास्पद कुरा हो जस्तो हामीलाई लाग्छ। यस्तो एउटा उदाहरण हो अनाम नगरमा बन्न लागेको वडा कार्यालय। अनामनगर 29 वडा कार्यालय बनाउनको लागि डोजर चलिरहँदा ठाउँ समाइरहँदा त्यहाँका केही स्थानीयले विरोध गरे। त्यहाँका स्थानीयले यहाँ वडा कार्यालय बन्नु हुँदैन, अन्यत्र लगेर बनाऊ भन्ने किसिमका लालछना लगाए। तर महानगरको टोली यति सक्षम थियो कि त्यहाँ डोजर चलाएरै छोड्यो। त्यहाँ दुई पक्षमा मानिसहरू विभाजित भएर डिबेट सिर्जना गरे। एक पक्षले बालिनको समर्थन गरे भने अर्का पक्षले बालिनको खुलेर विरोध गरे। यो जग्गा खाली थियो, काहीँ विवाद छैन, यसरी बनाउनु पर्छ भन्ने मेरो धारणा हो। देशैभरिको केन्द्र सिंहदरबार पर्ने वडा हो यो। सिंहदरबारलाई पनि यसले केही कुरा सिफारिस दिनु पर्यो भने यही वडाले सिफारिस। सिंहदरबारकै वडा हो यो। दुईजनाले बनाउनु हुँदैन भने यो जति पनि मास देख्नु भएको छ यो सबै बनाउनु पर्छ भन्ने मास हो। त्यस कारणले हामी झडप गर्ने स्थितिमा थिएनौँ। हामी उहाँहरूलाई पनि समाहित गरेर वडा भवन बनिसकेपछि जसले विरोध गर्नुभयो उहाँहरूलाई पनि त सेवा त त्यही वडाले दिने हो नि त। जस्तो सर अस्ति यो भन्दा पनि विरोध भयो, आज पनि विरोध भइरहेको छ, पटक पटक विरोध र यो अवरोध सृजना चाहिँ किन भइरहेको? उहाँहरूले 73 नै विरोध गर्नुभएको, यो 73 निर्णय सर्वदलीय, त्यसपछि 74 स्थानीय सरकार बन्यो, 75 फेरि निर्णय भयो, त्यस बेला फेरि बनाउन सकेनौँ उहाँहरूकै विरोधले, फेरि अहिले आएर 79 यो निर्णय फेरि गरेर हामीले अन्डरग्राउन्ड सहितको पार्किङको यहाँ चाहिँ एउटा भवन बनाउने भन्दाखेरि उहाँहरूले अब फेरि विरोध गर्नुभएको छ। अब विरोधको स्वर जम्मा 2 मान्छे अथवा 4 मान्छे तपाईँहरूले पनि देख्न सक्नुहुन्छ र यत्रो स्थानीय आज उत्रिएको छन् यो वडा भवनलाई स्वागत गर्नलाई। किन चाहिँ विरोध भएको जस्तो लाग्छ यहाँनिर? अब यो उहाँहरूको स्वार्थ के छ त्यो म भन्न सक्दिनँ, उहाँहरूको स्वार्थ होला केही होइन, उहाँहरूले यहाँ बनाउनु हुँदैन यो किताबमा भनेर 73 रोक्नु पर्छ। सिफारिस भएको होइन, मेयर साहबले सहरी विकासलाई चाहिँ नि यो 3 खुट्टामध्ये कुन चाहिँ उपयोगी छ एकचोटि छनौट गरेर तपाईँको राय दिनुहोस् भने हो, राय र प्रतिवेदन दिनुभयो सहरी विकासले, सहरी विकासले सिफारिस गरे होइन 9 बनाउनु पर्छ भनेर राय दिनुभयो, त्यो राय सरकारले मान्न पनि सक्छ नमान्न पनि सक्छ। मेयर साहबले अस्ति 3 फेरि निर्णय गरेर यही आशापरा बनाउने भनेर पत्र दिनुभएको छ, त्यही पत्रको आधारमा यो चाहिँ सुरु गर्यो। लाभको कारणले हो भन्ने कुरा छ नि त, के तपाईँ होइन त्यो लाभ वडा भवन बनाउँदा के लाभ होला? यस्तो हामी वडा अध्यक्ष पनि दिल्ली बजार उता घटे गुला बस्नुहुन्छ, हामी पनि घटे गुला छौँ, हामीलाई त दिल्ली बजारमा वडा कार्यालयले फाइदा छ नि, हाम्रो व्यक्तिगत लाभ हो नि। अनाम नगरलाई त हाम्रो 15 हिँडेर आउनुपर्छ, हामीलाई के लाभ छ? यहीँको स्थानीय लाभ होइन, त्यो व्यक्तिगत स्वार्थको रूपमा बोल्दै हुनुहुन्छ उहाँहरूले। बिहान हामी जनप्रतिनिधि आउँदै गर्दाखेरि जसले विरोध गर्नुभयो ए भूमाफी आयो लखट यसलाई भन्नुभयो, त्यो त गलत हो नि। जनप्रतिनिधिलाई भूमा भए भन्ने त्यो हिम्मत कसरी आयो भन्ने कुरा हो। अब त्यो उहाँले बोल्नुभयो, त्यसको प्रतिकार हामी जनप्रतिनिधिले गर्नु हुँदैन, त्यसको प्रतिकार किन गर्ने हामीले? ठिक छ, उहाँले भन्नुभयो, आपेसमा भन्नुभयो होला, फेरि भोलि ए भाइ भनिहाल्नुहुन्छ, सकिहाल्नु छैन। वडा अध्यक्ष भूमाफिया होइन, कसरी हो त? प्रुफ हुनु पर्यो नि त, त्यो त वडा अध्यक्ष भूमाफिया हो भने त सरकारले प्रुफ गर्नु पर्यो, अख्तियारले भन्नु पर्यो अथवा अदालतले चाहिँ निर्णय गर्नु पर्यो, व्यक्तिले चाहिँ नि पत्रकार सम्मेलन गरेर भूमाफिया निलम्बन गर्ने भनेर हुन्छ, त्यो त गलत कुरा हो नि। यसमा म एक कुरा थप्न चाहन्छु त, आज बिहान मैले हेरेँ झन्डाले रिन्छ, कस्तो बिजेत हो त्यो झन्डाले? मान्छे बिजेत भएन, हामी सबै नेपाली बिजेत भएन, सरकारी जग्गामा मेरो भन्नु पाइन्छ? हामीले यो देशमा यस्तै रुपी पापी गर्दा हामी गरिब भएको छौँ, दुःख पाएको छौँ यहाँ, अनि हाम्रो नानीहरू जानुपर्ने बेदा छ यहाँबाट देश छोडेर। हेर्नुहोस् त, अब हाम्रो जग्गा हुँदा हुँदा हामी बनाउन नपाउँ, कहाँसम्म अन्याय हो?
त्यसले गर्दाखेरि ध्यान मैले देखेँ झन्डाले हिँड्नु भयो त्यो म हाम्रो विषय छैन हामी सबै विषय गर्नुभएको छ यो त स्थानीय पनि दुई कितामा देखियो के बुवा या त अलिअलि अनि किन भएदेखि त मानव बाजपाले किन यहाँहरू किन हामीले समर्थन गरिरहेको छ यदि हाम्रो अन्याय भए पछि अन्यायलाई किन समर्थन गर्छ उहाँले पनि हामीले हटाउँथ्यो नि त नगर भन्नुहुन्थ्यो नि त यत्रो नगरपाले यत्रो पाहाडे हामीले समर्थन गरिरहेको छ भने के हाम्रो गल्ती रहेछ यहाँनिर बराबरी भयौँ यस्तो जन्मिनु रमत यो देश भन्छ रमत हामी यस्तो रहन्छ हेर्नुहोस् त हाम्रो देश कसले बेचित बेचत भइरहेको छ हामीले गोर्खाली मैले दुनियाँ संसारले चिनाएको छ आज हाम्रो चिज कहाँ कहाँ पऱ्यो यिनीहरूले यस्तो मान्छे जन्मिया छन् अब युवकहरू आइरहेछन् एकदम राम्रो राम्रो आछन् राम्रो काम राम्रो गर्नुपर्छ यदि नराम्रो काम गर्ने विरोध नगरौँ हामी त यहाँनिर बुढाबुढी बहिनीले यहाँ खेल्न टाउन चाहिएको छ यहाँ बाटा यहाँ छ नानीहरू कहाँ लाने हामी नानीहरू खेलाउनु नानी कोठामा फुने फुनेकै छौँ नानीहरू खेल्न रोक्न चाहिँदैन जान्दिन तर मेरो चाहना के भने यो जाउँ जग्गा खाली थियो काहीँ विवाद छैन यसरी बनाउनु पर्छ भन्ने मेरो धारणा हो सुरुदेखि नै आठ नम्बर कितामा बनाउने भनेर भएको कुरा हो अहिलेदेखि होइन दस वर्ष अगाडिदेखि भनिरहेको कुरा हो यो चाहिँ केही मेनु केही सञ्चार माध्यमले चाहिँ सत्य तथ्यलाई बङ्ग्याएर चाहिँ मेनुपुलेट गरेर भनिराखेको कुरा हो एउटा कुरा हामीले बुझ्ने कुरा के हो भने हामी आम नागरिकले बुझ्नुपर्ने कुरा के हो भने स्थानीय सरकारभन्दा ठुलो अरू कोही पनि हुँदैन क्या स्थानीय सरकार विरुद्धै स्थानीयहरू लागेको होइन स्थानीय सरकारले गलत गर्यो भने केन्द्रीय सरकारले केही कुराहरू नीतिगत कुरामा गलत गर्न सक्छ त्यसमा आवाज उठाउने कुरा हो उस जनतासँग प्रत्यक्ष कति ठाउँमा ल्याप्स हुन सक्छ तर स्थानीय सरकार भनेको त आँगनको ढोकाको सरकार हो नि त ती माथि अहिलेको युवा जुन मेयर साहब हुनुहुन्छ चाहिँ नि बालेन शाह जुन हुनुहुन्छ उहाँलाई त कुनै पार्टीबाट कहीँबाट संरक्षण छैन नि त उहाँ भनेको आम सबै पार्टीको सबै जनताको साझा मान्छे हो यो त सबैले देखिरहेको छ नि त त्यस कारणले गर्दाखेरि उहाँलाई धेरै ठुलो हरेक निर्णय गर्न चुनौती छ क्या भोलि अप्ठ्यारो भड्कारामा पऱ्यो भने उहाँलाई प्रोटेक्सन गर्ने जनता बाहेक अरू कोही पनि छैन क्या जनताले पनि उहाँले गल्ती गरेको देख्यो भने उहाँलाई नि फेरि लखेको छ क्या त्यस कारणले गर्दाखेरि उहाँले सितिमिति डिसिजन गरेको होइन नि त उहाँले त सबै सत्य तथ्य बुझेर एउटा युवा व्यक्ति तपाईँको पढे लेखेको मान्छे विश्वले उहाँलाई अहिले एप्रिसिएट गरिरहेको छ हामीले मात्रै होइन नि उहाँले गरेको डिसिजन गरेको सरकारकै जग्गा सरकारले डिसिजन गरेको छ अनि यो चाहिँ यहाँ नियमापत्ति छ यो मिलेन भन्ने चाहिँ यो त अत्यन्तै हास्यास्पद कुरा हो जस्तो हामीलाई लाग्छ अब यस्ता कुराको चाहिँ नि पछाडि हामी लागेर हिँड्यो भने हामीले कहिले तपाईँको चाहिँ नि यो पाउने वडा भवनको अवस्था हेर्नु त यस्तो ठाडो तपाईँको चाहिँ नि वडामा पनि वडा भवन छैन भाडामा लिएको महानगरको छ नि सुन्नु यो महानगरको छ नि देशैभरिको केन्द्र सिंहदरबार पर्ने वडा हो यो सिंहदरबारलाई पनि यसले केही कुरा सिफारिस दिनु पर्यो भने यही वडाले सिंहदरबारकै वडा हो यो होइन सिफारिस गर्ने वडा हो यो यसकै अवस्था के छ भने यति जीर्ण यति दयनीय छ नि तर यहाँको स्थानीय अत्यन्तै सिधा अत्यन्तै तपाईँको चाहिँ नि बौद्धिक भएको कारणले गर्दाखेरि ठिकै छ नि त भनेर कम्प्रोमाइज गर्दा गर्दा 15-20 वर्ष कटिसक्यो होइन अब पनि यसरी अवरोध गरिदियो भने त सरकारले गरेको डिसिजन माथि चाहिँ नि पूर्वाग्रही भएर एक्सनमा जाने यो गर्ने यो कुरा होइन पब्लिकले गुनासो राख्न पाउँछ उहाँले गरेको कुरा उहाँहरूलाई मैले एकदमै इग्नोर गरेँ यस्तो म भन्दिनँ तर उहाँहरूले गरेको कुरा एकदमै सराहनीय छ हरेक कुरा उहाँहरूले समाजमा गरेका कामहरू ठिक छन् तथापि स्थानीय सरकारले पनि त सबै पक्षलाई हेरेर सबै कुरा हेरेर डिसिजन गरेको कुरा यो कुरा चाहिँ उहाँहरूले नि मनन गरिदिनु पर्यो के देखियो भने तपाईँहरू यो बाटोमा बस्ने समर्थक जस्तो उता बस्ने विरोधी जस्तो एउटा अध्यक्षले अभिभावकले
एउटै घरको परिवारलाई मिलाएर लान नसकेको हो कि जस्तो खालको दृश्य देखियो, त्यो देख्दा त बाहिर त अलिक गलत मेसेज जान्छ नि। स्थानीय सरकार छ नि, सुन्नु मेरो कुरा, स्थानीय सरकार भनेको नि बहुमत पाएर जनताले यो मान्छेप्रति यिनीहरूप्रति हाम्रो विश्वास छ भनेर भर्खर अहिले एकचोटि होइन दुई दुईचोटि भोट दिएर जिताएको जनप्रतिनिधि हो। अहिले यो काम हुन नदिनलाई अन्तिम केही विकल्प नभएपछि उहाँलाई विभिन्न किसिमका ब्लेम लगाउने, आधारहीन ब्लेम लगाउने र यो मुद्दालाई चाहिँ कसैले मलाई यो चाहिँ यस्तो हो भनेर भन्दैन, साबित हुँदैन नि त। साबित भयो उहाँ ठाउँमा जानु पर्यो नि त, हरेक ठाउँमा गएर चाहिँ मुद्दा हाल्नु पर्यो नि, उहाँलाई ठिउर्याउनु पर्यो नि, हरेक कुरा गर्नु पर्यो नि। मुखले यहाँ बसेर प्रचारवाद गरेर मेनिपुलेट गरेको भन्ने जस्तो हामीलाई शंका भइसक्यो क्यानिपुलेट गरेकै देखिन्छ नि त। यो त पटक पटक यसरी तपाईँको चाहिँ विभिन्न किसिमका सभ्य भाषामा कुरा गर्नु पर्यो नि। अस्ति कस्तो किसिमको दृश्य भयो हामीले देखेन, छि हामीलाई बहुत लाज पनि लाग्यो क्या। तर प्लिज, मानवीय स्वभाव हो, आक्रोशित भएपछि कसैले पनि बेद पढेर त बस्दैन। तथापि उहाँहरूलाई पनि म विनम्रतापूर्वक अनुरोध गर्छु कि प्लिज हामी सामूहिक रूपमा सामूहिक मुद्दा बनाएर जाउँ। हामी एउटै हाम्रो भावना छ र यो भावनालाई चाहिँ यसो उसो भनेर चाहिँ अपव्याख्या गर्ने, उहाँ यस्तो हो ढिस्कानु, सार्वजनिक पदमा बसेको मान्छेलाई कति त्यो गर्दाखेरि प्रत्येकलाई तैँले के भनिसक्यो भनेर भन्न हिँड्दै मिल्दैन क्या।